हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। आजको यस भिडियोमा म तपाईहरुलाई नेपालमा राष्ट्रिय परिचय पत्र नेशनल आइडेन्टिटी कार्ड को अनलाइन आवेदन घरमै बसेर कसरी दिन सकिन्छ भन्ने बारेमा सिकाउन गएको छु। यसको लागि तपाई मोबाइलबाट पनि गर्न सक्नुहुन्छ र ल्यापटप देखि पीसी देखि पनि गर्न सक्नुहुन्छ। म चाहिँ ल्यापटप पीसी नै प्रिफर गर्छु किनभने मोबाइल देखि फर्महरु भर्दाखेरि चाहिँ समस्या आउने गर्छ। त्यसकारणले सबैभन्दा पहिले तपाईसँग कुनै पनि ब्राउजर फायरफक्स, क्रोम जुनसुकै ब्राउजर पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ ब्रेभ ब्राउजर खोले। कुनै पनि गइसकेपछि तपाई यहाँ सर्च इन्जिनमा गएर NID भन्ने सर्च गर्नुभयो भने यहाँ तपाईको NID Pre-Enrollment भनेर सुरुमा फर्स्टमा आएको छ www.nidmc.gov.np भन्ने साइटबाट यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुलेको छ। यहाँ चाहिँ लगइन फर इन्डिभिजुअल्स भनेर यसमा लगइन गर्नुस्। अब यहाँ यस्तो इन्टरफेस आएको छ। अब यहाँ चाहिँ तपाईले इन्टर योर मोबाइल नम्बर भनेको छ। यहाँ चाहिँ तपाईले आफ्नो फोन नम्बर दिनुस्। मैले चाहिँ आफ्नो फोन नम्बर दिए। अब यहाँ फोन नम्बर दिइसकेपछि तपाईको मोबाइलमा एउटा ओटीपी 4 वटा डिजिटको ओटीपी पठाउँछ। त्यो ओटीपी यहाँ टाइप गर्नुस्। ओटीपी टाइप गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब यसमा चाहिँ तपाईले हेरेर न्यू इनरोलमेन्ट भन्ने देखिरहनु भएको होला। यसमा न्यू इनरोलमेन्टमा जानुस्। अब न्यू इनरोलमेन्टमा गइसकेपछि तपाई एउटा पपअप आएको छ। यो अनलाइन आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरु तपाईले यो पढ्न सक्नुहुन्छ। मैले क्लोज गरे। अब यहाँ तपाईले आफ्नो सम्पूर्ण डिटेल्सहरु भर्नु पर्ने हुन्छ। सुरुमा छ तपाईको एप्लिकेसन डाटा भनेको छ। मेन एप्लिकेसन डाटा तपाईको आफ्नो नामहरु, तपाईको जन्मस्थान, जन्ममिति, नागरिकताको किसिम, जारी जिल्लाहरु यसमा छ। अनि एडिशनल इन्फर्मेसनमा यिनी कुराहरु छ। यो सबै भर्नको लागि तपाईलाई चाहिँ नेपाली रोमनाइज किबोर्डको आवश्यकता पर्छ। यो चाहिँ मैले फोटो तपाईहरुलाई यहाँ देखाइदिदै छु। यो फोटोलाई चाहिँ स्क्रिनशट गर्नु होला। यो किबोर्डबाट टाइप गर्न चाहिँ अलि गाह्रो छ, तर तपाईले यसलाई हेर्दै गर्नुभयो भने सकिन्छ। यसलाई स्क्रिनशट गर्नु होला। यसलाई मैले क्लोज गरिहाले। ल अब मैले भिडियोलाई फास्ट फरवर्ड गरे। मैले आफ्नो डिटेल्स भर्न गइरहेको छु यहाँ। देख्न सक्नुहुन्छ मैले यहाँ सम्पूर्ण डिटेल्स आफ्नो भरिसकेको छु। अब यहाँ मैले नेक्स्ट गरे। नेक्स्ट गरिसकेपछि सेकेन्ड पार्ट हो यो। सेकेन्ड पार्टमा तपाईको एप्लिकेन्ट्स पर्मानेन्ट एड्रेस, एप्लिकेन्ट्स टेम्पोरेरी एड्रेस भनेको छ। ल यो सम्पूर्ण डिटेल्स भरिसकेपछि यहाँबाट फेरि नेक्स्ट गर्नुस्। अब यो थर्ड अप्सनमा तपाईको फादरको एड्रेस अनि मदरको एड्रेस अनि तपाईको ग्रान्डफादर, ग्रान्डमदरको सम्पूर्ण डिटेल्सहरु चाहिन्छ। मैले फेरि भिडियोलाई फास्ट फरवर्ड गरेर आफ्नो डिटेल्सहरु भर्न गइरहेको छु। ल यो सम्पूर्ण डिटेल्सहरु भरिसकेपछि फेरि तपाई यहाँ तल गएर नेक्स्ट गर्नुस्। अब यो फोर्थ स्टेपमा अपोइन्टमेन्ट डिटेल्स आएको छ। तपाईले कहाँदेखि अपोइन्टमेन्ट लिने, कहाँदेखि राष्ट्रिय परिचय पत्र बनाउने। अब जस्तो कि तपाईको यहाँ छ डिओ मोरङ भनेको जिल्ला प्रशासन कार्यालय मोरङ, सुनसरी, चितवन, मकवानपुर, नुवाकोट, गोर्खा, उर्लाबारी। अहिले चाहिँ यति जिल्लाहरुबाट मात्र तपाईले यहाँ चुज गर्न पाउनुहुन्छ। अन्य जिल्लाहरुबाट हो भने तपाईले यहाँ अदर्समा जानु होला। यदि हैन काठमाडौँ देखि हो बनाउन चाहनुहुन्छ भने नारायणी दरबार पुरानो राजधानी विभाग यसमा चुज गर्नु होला र यहाँदेखि मिति लिनु होला। अब अहिलेलाई अन्य जिल्लादेखि, मेरो चाहिँ यो जिल्लाहरुमा पर्दैन, अन्य जिल्लादेखि हो भने मैले अदर्समा गए अन्य। अब यस्तो पपअप आएको छ। यसमा ओके गर्नुस्। अब यहाँनेर नेक्स्ट गर्नुस् फेरि। अब एकपटक सरसर्ती आफ्नो डिटेल्सहरु चेक गर्नु होला। ल आफ्नो डिटेल्स चेक गरिसकेपछि यहाँनेर सबमिट भनेर आएको छ। यदि कुनै मिस्टेक छ, तपाईको कुनै सच्याउनु पर्ने छ भने प्रिभियस गर्नु होला। यदि सबै ठीक छ भने सबमिट गरिदिनु होला। आर यु स्योर भनेर आएको छ। मैले ओके गरे। अब यो तपाईको रेडी भइसकेको छ प्रिन्ट हुनलाई। अब यसमा तपाईले यहाँनेर देख्न सक्नुहुन्छ प्रिन्टको अप्सन। यहाँ गएर तपाईले प्रिन्ट पनि गर्न सक्नुहुन्छ र सेभ एज पीडीएफ, एज अ पीडीएफ तपाईले सेभ पनि गर्न सक्नुहुन्छ। यदि प्रिन्टर छ भने प्रिन्टर यहाँदेखि चुज गर्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ प्रिन्टर
देखाइरहेको छ र सेभ एज पीडीएफ गरेर यहाँ सेभ गरिदिनु भयो भने तपाईको यो पीडीएफ सेभ हुन्छ। यसरी तपाईले सजिलै घरमै बसेर राष्ट्रिय परिचय पत्रको लागि अनलाइन आवेदन दिन सक्नुहुन्छ। हस् त धन्यवाद। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला।